नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल जेठ महिनाको 25 गते डिप्रोक्स लघुवित्त वित्तीय संस्थाले कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ। साथीहरु, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय भरतपुर चितवनमा रहेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत प्राप्त। हाल 71 जिल्लामा 149 शाखाहरू मार्फत लघु वित्तीय सेवा प्रदान गर्दै आएको राष्ट्रिय स्तरको यस डिप्रोक्स लघुवित्तीय संस्था लिमिटेड मा देहाय बमोजिमका योग्यता पुगेका ग्रामीण क्षेत्रमा काम गर्न प्रतिबद्ध इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मिति 15 दिनभित्र यस वित्तीय संस्थाको कर्पोरेट कार्यालय सीतापाइला काठमाडौँ वा इमेल vacancy@ddbank.org.np मार्फत आइपुग्ने गरी आफ्नो योग्यता, अनुभव, नागरिकताको प्रमाणपत्र प्रतिलिपि स्वयं प्रमाणित गरी यस वित्तीय संस्थाले तोकेको ढाँचामा हृदयपूर्वक दरखास्त आह्वान गरिन्छ। साथीहरु, विज्ञापन नम्बर 14/2078-79 खुल्ला, पद संख्या कनिष्ठ कार्यक्रम सहायक, आवश्यक संख्या 50 जना रहेको छ। श्रेणी सहायक। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्था बोर्डबाट न्यूनतम एसएलसी, एसई वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। नेपाल बाहिरको शैक्षिक संस्थाबाट उत्तीर्ण गरेको योग्यताको प्रमाणपत्र भए समकक्षता प्रमाणपत्र समेत समावेश गर्नुपर्नेछ। प्रवीणता प्रमाणपत्र तह वा स्नातक तह गरेका उम्मेदवारलाई प्राथमिकता दिइनेछ। अनुभव। दरखास्त दिने अन्तिम मितिमा यस वित्तीय संस्थाले सञ्चालन गरेको लघुवित्त कार्यान्वयन सम्बन्धी प्रशिक्षणमा अनुभव न्यूनतम 3 महिना वा अन्य लघुवित्त संस्थामा लघुवित्त सञ्चालन सम्बन्धी अनुभव 6 महिने कार्य गरेको अनुभव भएको हुनुपर्नेछ। कम्प्युटर सम्बन्धी दक्ष र मोटरसाइकल चालक अनुमति पत्र प्राप्त भएका उम्मेदवारलाई प्राथमिकता दिइनेछ। 4 परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। 5 उम्मेदवार दरखास्त दिने अन्तिम मिति 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी छनौट सूची हृदयपूर्वक प्राप्त दरखास्त मध्येबाट संस्थाले निर्धारण गरेको मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गर्नेछ। छनौट सूचीमा परेका आवेदकहरूलाई मात्र परीक्षा दस्तुर लिई लिखित परीक्षामा सहभागी गराइनेछ। लिखित परीक्षा हुने मिति, स्थान र समयको सूचना संस्थाको वेबसाइटमा प्रकाशित गर्नेछ। लिखित परीक्षामा सम्मिलित हुने समयमा रु 300 परीक्षा दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी 8 लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। अन्तर्वार्ताबाट सफल भएका उम्मेदवारलाई कनिष्ठ कार्यक्रम सहायक पदमा परीक्षण कालमा नियुक्ति गर्नेछ। साथीहरु, त्यसैगरी 10 मा छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाको जुनसुकै कार्यालयमा रही काम गर्नुपर्नेछ। त्यसैगरी 11 मा दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट https://www.ddbank.org.np/downloads.note form HR/vacancy application form.p बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। त्यसैगरी 12 मा पाठ्यक्रम रहेको छ। यस वित्तीय संस्थाको वेबसाइट https://www.ddbank.org.np/download.notice-form HR/syllabus all PDF बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। साथीहरु, त्यसैगरी अन्तिममा रहेको छ वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्त कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने अधिकार सबै अधिकार चाहिँ यस वित्तीय संस्थामा सुरक्षित हुनेछ। साथीहरु, यो चाहिँ डिप्रोक्स लघुवित्तीय संस्थामा कनिष्ठ कार्यक्रम सहायक कर्मचारीको आवश्यकता सम्बन्धी सूचना रहेको थियो। साथीहरु, तपाईले पनि यो यसमा जागिर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला।
आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।